दर्शकवृन्द नमस्कार। म प्रदीप पौडेल। सदा चाहिँ यो साता पनि द ओपिनियनमा यहाँहरूलाई हार्दिक स्वागत छ। फरक धारको श्रृङ्खलामा मैले यसअघि विकासको मौलिक परिभाषामाथि बहस गरेको थिएँ। त्यसमा तपाईहरूले दिनुभएको सुझावको म उच्च सम्मान गर्न चाहन्छु। त्यसअनुसार आफूलाई म परिवर्तन गर्नेछु। आज म सुशासनबारे आफ्नो धारणा राख्दैछु। दर्शकवृन्द, नेपाली समाजमा सुशासनका विषयमा हाम्रो राजनीतिक दल, हाम्रा संयन्त्रभन्दा पनि बढी विभिन्न गैर सरकारी संस्थाहरूले वकालत गरिरहेको पाइन्छ। हाम्रा संयन्त्र भन्नाले राजनीतिक संयन्त्रहरूले यसका बारेमा खासै चासो देखाएको पाइँदैन। मानिलिउँ यसको चर्चा ती एनजिओका लागि मात्रै गरिदिनुपर्छ भन्ने बुझाइ व्याप्त भएको देखिन्छ। सुशासनमुखी मनोविज्ञान निर्माण गर्न हाम्रा विद्यालय तथा विश्वविद्यालयका पाठ्यपुस्तकमा केही उल्लेख गरिएको छैन। हाम्रो समाजमा यस विषयमा बहस गर्न आवश्यक नै ठानिँदैन। न त राजनीतिक कार्यकर्तालाई कुनै प्रशिक्षण दिँदा यस विषयमा बुझाउने परिपाटी छ, न सामाजिक बहसमा यसलाई कतै घुसाइन्छ। मानिलिउँ यो हाम्रा लागि चाहिने विषय नै होइन जस्तो गरी धेरै अनभिज्ञता जाहेर गरेको पाइन्छ। हाम्रो समाजमा कसैले केही पैसा कमायो भने उसलाई मानक नै बनाउन थालिन्छ। तर यसले कसरी कमायो या उसको आय स्रोत कति पारदर्शी छ त भन्ने बारे कुनै प्रश्न गरिँदैन। फलत हाम्रो समाजमा जुनसुकै क्षेत्रमा पनि मनीको प्रभाव अत्याधिक बढेको पाइन्छ। सुशासनको मुख्य बाधक नै यही हो। अर्कोतिर विश्वका विकसित देशहरूको प्रसङ्गलाई लिने हो भने त्यहाँ पारदर्शिता, जवाफदेहिताको वकालत ग्राउन्ड लेभलबाट सुरु भएको छ। जनस्तरमै यसलाई व्यापक ढङ्गबाट बहस गरेको देखिन्छ। त्यसमा जनसासो अझ बढिरहेको पाइन्छ। यी राष्ट्रहरू विकास हुनुको मुख्य कारण नै सुशासन र पारदर्शिता हो, जवाफदेहिता पनि हो। तर दुःखद के हो भने सुशासनका बारेमा हामी जस्ता विकासोन्मुख देशहरूलाई विकसित देशहरूले सुशासन बारे निर्देशन गरेर हामीले जबरजस्त छलफल गर्न खोजेको जस्तो देखिन्छ। यो विषय उनीहरूका लागि मात्रै हो, हाम्रा लागि होइन। उनीहरूका लागि हामीले बहस गरिदिए जस्तो देखिन्छ। आज सुशासन र पारदर्शिताका बारेमा हाम्रो नेतृत्व तह र जनस्तरको भन्दा दाता राष्ट्र र एजेन्सीको चासो बढी पाइन्छ। हाम्रो फरक भूगोलका कारण फरक समाज भए तापनि हामी आफैले निर्माण गरेको हाम्रो मौलिक किसिमको अर्थात् हाम्रो समाजमा विकसित भएको हाम्रा पौराणिक ग्रन्थहरूले सिकाएको अनुशासन र सुशासन भन्दा आज हामी दाता राष्ट्रहरूले सिकाएको सुशासनमा बढी अभ्यस्त हुन थालिसकेका छौँ। सुशासन त खासमा इमान्दारितामा आधारित हुन्छ। यसको प्रतिबद्धता जबरजस्त प्राप्त हुन सक्दैन। व्यक्तिले आफ्नो संस्कार, परम्परा र सामाजिक बहसबाट सिकाइएको आधारमा सुशासनप्रतिको दृष्टिकोण निर्माण गर्छ। यही जगबाट सुशासनप्रति जिम्मेवार हुन एउटा व्यक्ति अग्रसर हुन थाल्छ। उदाहरणका लागि हामीले वर्षौँदेखि अभ्यास गर्दै आएका धार्मिक संस्कारलाई लियौँ। जसरी हामीलाई विभिन्न आचरणबारे धार्मिक ग्रन्थहरूले अभ्यस्त गराएका छन्, त्यसरी नै एउटा व्यक्तिलाई सुशासनप्रति पनि अभ्यस्त गराउन जरुरी छ। हाम्रो गाउँठाउँमा केही नराम्रो गर्दा पाप लाग्छ, नर्कमा गइन्छ वा अर्को जन्ममा पनि दण्डित भइन्छ भन्ने विश्वासका आधारमा अमानवीय श्रृङ्खला नियन्त्रित छ। सुशासनको पक्षमा यस्तै मनोविज्ञान निर्माण गर्न जरुरी छ जुन हाम्रो मौलिकतामा आधारित हुनुपर्छ। अर्थात् भ्रष्टाचार गर्यो भने पाप लाग्छ, त्यसकारण गर्नु हुँदैन भन्ने मनोविज्ञानको विकास गर्न जरुरी छ। तर अहिले दाताहरू आएर हामीलाई सुशासनको कक्षा लिइरहेका छन्। यसमा हाम्रो आफ्नो मौलिकता छैन। त्यसैले यो संस्थागत हुन पनि सकिरहेको छैन र मान्छेले मनैदेखि यसलाई आत्मसात गर्न पनि सकिरहेको छैन। मैले यसअघिका श्रृङ्खलाहरूमा पनि जोड दिएर भनेको छु कि कुनै पनि विषयलाई सैद्धान्तिक र दार्शनिक उचाइबाट हेर्न सक्नुपर्छ। कुनै पनि विषय सिद्धान्त र दर्शनभन्दा बाहिर हुन सक्दैन। त्यसपछि मात्र हामी त्यस विषयको गहिराइमा प्रवेश गर्न सक्छौँ। सिद्धान्तहीनता आफैमा भ्रामक सिद्धान्त हो। यसले काफी भ्रमहरू छर्न सक्छ। त्यसैले सुशासनलाई पनि छुट्टै र सैद्धान्तिक दर्शनबाट अलग हेर्ने एउटा प्रवृत्ति छ। म त्यसको विपक्षमा छु। राजनीतिक दर्शनमा अन्य विषयहरूले सुशासनसँग अनुनासिक सम्बन्ध राख्छन्।
सुशासन भएन भने लोकतन्त्र हुन सक्दैन, सुशासन भएन भने समाजवाद हुन सक्दैन, सुशासन भएन भने विभेद अन्त्य हुन सक्दैन, सुशासन भएन भने न्याय प्राप्त हुन सक्दैन। यो दर्शनभन्दा बाहिर कसरी भयो? सुशासन पनि सैद्धान्तिक र दार्शनिक सवालसँग अभिन्न रूपमा गाँसिएर आउँछ। हाम्रा केही साथीहरूले नेपालमा सुशासनका मुद्दा उठाएर वैकल्पिक राजनीतिको शङ्खघोष गर्नुभयो र चाँडै नै उहाँहरूले भनेकै परम्परागत शक्तिभन्दा पनि कारुणिक रूपमा उहाँहरूभित्र क्षयीकरण देखियो। कतिसम्म भने उहाँहरूले यही सुशासनको वकालत गर्दा गर्दै आफै छिन्न भिन्न हुनुभयो। चिउरा खाएर चुनाव प्रचार गर्नुभयो तर मत पाउनु भएन। चाँडै नै उहाँहरूले निष्कर्ष निकाल्नुभयो, हामी जमिनमा नटेकी आकाशमा उडिरहेका रहेछौँ। मलाई लाग्छ उहाँहरूले एकदमै सही र वस्तुसङ्गत निष्कर्ष निकाल्नु भएको छ। आफ्नो समस्या पहिचान गर्नुभएको छ। सिद्धान्त चाहिन्न भन्ने उहाँहरू अहिले दर्शनका कक्षा लिन थाल्नु भएको छ। सुशासन आफैमा एउटा जबरजस्त मुद्दा चाहिँ हो, तर यो दर्शनसँग नजोडी प्राप्त गर्न सकिन्न भन्ने बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मैले वैकल्पिक राजनीतिका साथीहरूको असफलताबाट हामीले सिक्नुपर्छ र सिद्धान्तहीन ढङ्गले सुशासनलाई बुझ्नुहुन्न भन्ने सन्दर्भमा एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। यो कसरी सिद्धान्तसँग जोडिन्छ भन्ने म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। अहिलेको चर्चित नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक छनौटको प्रसङ्गबाट विद्युत प्राधिकरणमा कुलमान घिसिङ ल्याउने कि पार्टीका कार्यकर्ता ल्याउने कि विद्युतका अन्तर्राष्ट्रिय माफियासँग नेक्सस भएका एजेन्ट ल्याउने भन्ने अलग अलग विषयमा छलफल भइरहेको छ, तर यी सैद्धान्तिक व्यवस्थासँग जोडिएका छन्। क्षमता, योग्यता र प्रतिभालाई आधार मान्ने हो भने त्यो लोकतान्त्रिक व्यवस्थाभित्रको छनौट हो। नेकपाले आफ्नै विश्वासपात्रलाई ल्याउने विषयलाई प्राथमिकतामा राख्न चाहन्छ भने त्यो जनवादी केन्द्रीयतामा आधारित विषय हो भन्ने मलाई लाग्छ। अन्तर्राष्ट्रिय माफियासँग नेक्सस भएको आधारमा ल्याउन खोजिएको हो भने त्यो दलालीकरणलाई पोस्ने व्यवस्था हो। एउटा व्यक्ति कसलाई एमडी बनाउने भन्ने सवालमा त सिद्धान्त जोडिन्छ भने सुशासनमा सिद्धान्त नजोडिने कुरै भएन। यी तीन प्रसङ्गमा उनीहरूले सुशासनलाई अलग अलग तरिकाले परिभाषित गर्न सक्छन्। हामीले यसलाई गहिरोसँग आत्मसात गर्नुपर्छ। मैले स्वीकार गर्ने सुशासन भनेको लोकतन्त्र अन्तर्गतको सुशासन हो। भ्रष्टाचार चाहिँ हुन दिएको छैन। सेवा सुविधा पनि डेलिभर राम्रैसँग गरेको छु, तर मिडियामाथि प्रतिबन्ध छ। बोल्न लेख्न पनि पाइँदैन, सङ्गठन गर्न पनि पाइँदैन भने त्यो सुशासन होइन, त्यो अधिनायकवाद हो। त्यसो भए लोकतन्त्रमा सुशासन चाहिँ कसरी हासिल हुन्छ? यसको विषयमा नेपाली समाजमा असाध्यै भ्रामक बुझाइहरू छन्। कुनै नायक एक दिन फुत्त आउनेछ र हाम्रा सारा समस्या दूर गरिदिनेछ, सुशासन विकास उसैले ल्याइदिन्छ भन्ने गहिरो बुझाइ छ। शिशिर योगीको एउटा गीत छ नि, यो देशमा म एउटा मानिस खोजिरहेको छु, अथवा यो देशमा म एउटा नायक खोजिरहेको छु। हो, एउटा मानिस खोज्ने, नायक खोज्ने र सबै समस्याको दूर त्यही नायकले गरिदिन्छ भन्ने बलियो बुझाइ अहिले हाम्रो देशमा स्थापित छ, जुन बुझाइ आधारभूत रूपमै लोकतन्त्र विरोधी बुझाइ हो। लोकतन्त्रमा बलिया संस्थाहरू मार्फत सुशासन कायम गरिन्छ। तिनको वैधानिक अधिकार क्षेत्र निर्धारण गरिन्छ। नायकले चल्ने व्यवस्था होइन लोकतन्त्र, विचारले चल्ने व्यवस्था, सामूहिक सङ्गठनले चल्ने व्यवस्था, सामूहिक नेतृत्वले चल्ने व्यवस्था हो लोकतन्त्र। अधिकार एक व्यक्ति र एक निकायमा केन्द्रित हुँदैन, त्यो विकेन्द्रित हुनुपर्छ। त्यहाँ पारदर्शिता हुनुपर्छ। एकजना नागरिकले असहमति जनाए पनि उसको असहमतिको कदर हुनुपर्छ। संस्थाहरू नागरिकप्रति जिम्मेवार र जवाफदेही हुनुपर्छ। नेपाल सुशासनमा कमजोर हुनुको कारण ठिक यही विषयसँग जोडिन्छ। संस्था निर्माण हामीले गर्नै सकेनौँ। जुन संस्थाहरू हामीले विरासतमा पाएका थियौँ ती पञ्चायती भाष्यलाई प्रवर्धन गर्न निर्माण भएका संस्थाहरू थिए। तिनले लोकतान्त्रिक र गणतान्त्रिक चेतना बोक्नै सकेनन्। जस्तै प्रज्ञा प्रतिष्ठान, साझा प्रकाशन, विश्वविद्यालय, रेडियो नेपाल, नेपाल टेलिभिजन, राज्यको प्रशासन, कर्मचारी तन्त्र,
साहित्य र कलाका विभिन्न विभाग र संस्थाहरू, यी कुनै पनि संस्थाले आजसम्म पनि सही अर्थमा लोकतान्त्रिक चेतना बोक्न सकेनन्। पञ्चायतका धङधङी बाँकी रहे। त्यसैले सुशासन पनि हामीले यी संस्थाहरूको सहायताबाट पाउन सकेनौँ। 48 सालपछि बनाइएको अख्तियार र सम्पत्ति शुद्धिकरण आयोग शाही आयोगकै झल्को दिने खालको छ, जसको पछिल्लो स्खलनले त के देखाउँछ भने यो सत्ताका विपक्षीलाई फसाउन खडा भएको र सत्ताका अपराधलाई लुकाउन निर्माण भएको संस्था जस्तो देखिन्छ। यसले बालुवाटार जग्गा प्रकरण, सेक्युरिटी प्रेस प्रकरण, मेडिकल सामग्री खरिद प्रकरण, आयल निगमको फाइल तामेलीमा राख्ने प्रकरणले त यसलाई झन उदाङ्गो बनाएको छ। हामीलाई दाता राष्ट्रहरूले सुशासन भएको या नभएको भनेर निर्धारण गर्न राजनीतिक स्थायित्व, कानुनको शासन, भ्रष्टाचार नियन्त्रण जस्ता केही मानक बनाएका छन्। अरू राष्ट्रको शासन मूल्याङ्कन गर्न र सुशासन बारेमा अध्ययन गर्न बनाइएका कोष, केही अफिसरहरूले तयार पारेका प्रतिवेदनबाट कुनै पनि राष्ट्रको सुशासनको मापन गर्न सकिँदैन। यी मानकहरूले हाम्रो जस्तो फरक समाज र भूगोलको लागि केही मार्गदर्शन मात्र गर्न सक्छन्। हामीले निर्माण गर्ने समृद्ध नेपालको सपनालाई पूरा गर्नका निम्ति हामीले हाम्रै मौलिकतामा आधारित रहेर विकाससँगै सुशासनलाई पनि जोड्दै लैजानुपर्छ। लोकतन्त्रका आधारभूत मान्यता असमानताको अन्त्य र न्यायपूर्ण समाजको स्थापना हो। यो सुशासन कायम भयो भने मात्रै प्राप्त गर्न सकिन्छ। 2062-63 सालको जनआन्दोलन पछि हामीले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले अझै सुशासनसँग जोड्न सकिरहेका छैनौँ। सुशासनलाई प्राथमिक आधार बनाएर हाम्रा संस्थाहरू बलियो बनाउने प्रयास भएको छैन। हाम्रो सिस्टममा परिवर्तन नल्याई हामीले जतिसुकै सुशासनका कुरा गरे पनि यसको प्रभावकारी अभ्यास गर्न सकिँदैन। हामीले लोकतन्त्र प्राप्ति गरेको यति धेरै समय भइसक्यो, तर सिस्टमको विकास गर्न नसकेको कारणले सुशासन कायम हुन सकेको छैन। हामीले भ्रष्टाचार बढेको भनेर कुरा गर्दा ट्रान्सपरेन्सी इन्टरनेसनलले तयार पारिदिएको तथ्याङ्क मात्रै हाम्रा लागि प्रमाण बन्न पुग्छ। भ्रष्टाचार भयो भनेर सङ्ख्यात्मक रूपमा तयार पारिदिएको तथ्याङ्कको फाइलले मात्रै पुग्दैन। यसले हाम्रो समाजमा पुर्याउने भौतिक क्षति मात्रै होइन, अभौतिक क्षतिको बारेमा यस्ता संस्थाहरूले हाम्रो मानक गर्न सक्दैनन्। हामीले भ्रष्टाचार, विकृति, सामाजिक विचलन, अपारदर्शिता आदिका बारेमा तथ्याङ्क मात्र सङ्कलन गरेर पुग्दैन। यी तथ्याङ्क या सूचाङ्कको जति रटान लगाए पनि सुशासनलाई प्रारम्भिक विषय बनाउन हामी चुकिरहेका छौँ। अहिले त हामी सुशासनको परिभाषामा मात्र अल्झिएका छौँ। हाम्रो संविधानले सरकारका सबै क्रियाकलापमा पारदर्शिता हुनुपर्छ भन्ने वकालत गरेको छ। हामीले यो बारे बहस बुझ्न पाउने अधिकार स्थापित गरेको छ। यसलाई अब अभ्यास गर्न सके मात्रै सुशासनको चरणमा हामी प्रवेश गर्छौँ। जनसहभागिताको सुनिश्चितता गर्ने, इक्विटीमा आधारित विकास गर्ने, पारदर्शी भएर काम गर्ने, जवाफदेही हुने, रणनीतिक दृष्टिकोणमा जनताको सहभागितालाई सुनिश्चित गर्ने, कानुनी शासनमा विश्वास गर्ने, समुदाय आधारित विकास गर्ने, अभिमुखीकरण गर्ने जस्ता सुशासनका विभिन्न पक्षलाई आत्मसात गर्न सक्यो भने सुशासनका पक्षमा हामीले धेरै परिवर्तन गर्न सक्छौँ। यसैसँग के पनि जोड्नुपर्छ भने मान्छेको व्यावसायिक स्वतन्त्रतालाई पनि सुरक्षित गर्नुपर्छ। मान्छेको वैयक्तिक र कानुनी अधिकारलाई सुरक्षित गर्न सक्नुपर्छ। यसका लागि तीनै तहका सरकार, जनप्रतिनिधि र जिम्मेवार निकायहरू जवाफदेही हुनु जरुरी छ। समाजसँग उनीहरूलाई प्रश्न गर्ने क्षमता हुनुपर्छ। समाजको चेतना भ्रष्टाचार विरुद्ध सतीसाल जस्तै उभिने गरी दृढ हुनुपर्छ। सुशासन सम्बन्धी मेरो दृष्टिकोण सुनिसकेपछि यहाँहरूको सकारात्मक सुझावको मैले अपेक्षा गरेको छु। यो मात्रै विषय पूर्ण हुन सक्दैन। यो अपूर्ण विषयलाई पूर्ण गराउने गरी यहाँहरूले सुझाव प्रदान गर्नुहोला। धन्यवाद। नमस्कार।